शानदार दर्शन को रिव्यू में तब सबला स्वागत है। आज पर्यट को इस कार्यक्रम रहेक पर्यट को कार्यक्रम में हमी छपानी साथी को विभिन्न कल्चर देखाई रहने साथी यहाँ होमी इस फुकुओका जापान को तेन्जिन में रहे तेन्जिन में एक परिक्रमा नेपालमा कसरी बिहे गरिन्छ भन्ने यो जापानीजहरुलाई पनि बिहेको इन्ट्रोड्युस पनि हामी गराइरहेका छौं। नेपालमा बिहे गर्दा युवा युवतीहरुले कस्तो पहिरनहरु प्रयोग गर्ने गर्दछन् भन्ने यो पहिरन तपाई हेर्न सक्नुहुन्छ। हामी अहिले nepaljapan.com बाट छौं र सबै जना नेपाल फेस्टिभललाई उत्कृष्ट बनाउन रमाइलो बनाउनका निमित्त आफ्नो तर्फबाट अगाडि बढिरहनु भएको छ। आदरणीय महामहिम राजदूत प्रतिभा राणा को उपस्थिति ने हमारे कार्यक्रम में धेरै गरिमा थपेको छ र प्रतिभा मैम पनि यहाँ संगसंगे हमी संगसंगे हिड़ू परिक्रमा गरिरहनु भएको छ। वहाँ हमी हृदयदेखि आभार व्यक्त करना चाहन्छु। मैम कस्तो लागिरहेको छ परिक्रमा गरिरहँदा पानी परिरहेको छ मौसमले त्यति साथ दिइरहेको छैन तर पनि ओके थैंक यू वेरी मच मैम। कसो लाइव नेपाल फेस्टिवल 2018 उत्साहजनक जाति सबले हेरिरहनु तब संपूर्ण ये लाइव हेरिरहनु संपूर्ण उपस्थित भएन अनुरोध गर्दछु। धन्यवाद। हजुर हामी nepaljapan.com मार्फत छौँ अहिले र हामीलाई धेरै साथीहरूले हेरिराख्नु भएको छ र नेपाल फेस्टिभल 2018 फुकुओका टोकियो भन्दा बाहिर यसरी यो आयोजना भइरहँदाखेरि कसरी चाहिँ हामी जापानीजहरूलाई चाहिँ हामीले प्रभाव पार्न सक्छौँ जस्तो यहाँलाई लाग्छ? अहिले जुन भनौँ नेपाल फेस्टिभलमा हामीले हाम्रो नेपाली कल्चर र भनौँ अहिले नेपाली र एउटा जाति बिचको एउटा आत्मीयता सम्बन्ध पनि विस्तार गर्नको लागि हामीले नेपाली र जाति नै विवाह नै हामीले गर्न गइरहेका छौँ। यो त साँच्चैको विवाह हो र त्यस्तै सम्पूर्ण नेपालको अहिलेसम्मको वेशभूषाहरू प्लस नेपालको जातिहरू सबै हामीले नेपाली जापानीजहरूसँग त्यही दासी के अरे उहाँहरूलाई त्यही बुझाउने प्रयत्न गरेका छौँ। तर हामी नेपालीहरूको सम्पूर्ण यो चाहिँ हाम्रो नेपालमा कुमारी प्रथालाई राख्ने र त्यो हामीले यहाँ देखाउन खोजिरहेका छौँ। यो जापानीहरूलाई पनि अत्यन्त रमाइलो लाग्ने कुरा हो। तपाईँ नेपाल जापान रकम मार्फत हामीलाई अब एकछिनपछि अझ विवाह कार्यक्रम पनि रहेको जानकारी प्राप्त भएको छ र अब विवाह कार्यक्रम अझ झन् गजबको हुने हामीले अपेक्षा गरिरहेका छौँ। एकैछिन पञ्चे बाजामा पनि हाम्रो कार्यलाई चाहिँ सबैजनाले स्वीकार्दै
धन्यवाद भन्न चाहन्छु। कस्तो लागिरहेको छ यहाँलाई नेपाल फेस्टिभल 2018 फर्स्ट टाइम फुकुओकामा यसरी अर्गनाइज भइरहेको छ? यो मेरो यो सिक्स्थ हो, यो पहिलासम्म पाँचौँसम्म चाहिँ यहाँ पैसा मेला भएको थियो, यसपालिदेखि चाहिँ नयाँ नाम फेरेर नेपाल फेस्टिभल हुन्छ र आजको मेला हेर्दा चाहिँ एकदम अरू बेलाभन्दा नेप जापानिजहरू चाहिँ बढी आएको चाहिँ थाहा भइरहेको छ। रमाइलो लाग्छ। धन्यवाद। यसभन्दा अगाडि बैशाखी मेला भनेर हामीले नामाकरण गरेर अगाडि बढाइरहेका थियौँ र यो पटकदेखि नेपाल फेस्टिभल भनेर हामी अगाडि बढाएका छौँ, यो पटकदेखि नेपाल फेस्टिभल आयोजना भएको छ। कति बैशाखी मेलालाई मिस त गर्नुभएको छैन नि यहाँले? खासमा भन्नुपर्दाखेरि अब मिस त अवश्य नै भइहाल्छ होइन, तर पनि जुन हामीले बैशाखी मेला भनेर गरेका थियौँ त्यो भन्दा नेपाल फेस्टिभल गर्दाखेरि चाहिँ झन् हाम्रो यो संस्कृति होइन हाम्रो नेपाललाई चाहिँ किन धेरै सहयोग पुगेको जस्तो भान भएको छ। त्यही हो नेपालको नयाँ वर्षको उपलक्ष्यमा सबैलाई तपाईँहरूको आज खास गरिकन कस्तो खालको प्रस्तुतिहरू हुन्छ आज? आज हाम्रो चाहिँ राईको चाहिँ विशेष नाच साकेला भन्ने भर्खर पन्चे बाजा जुन घन्किरहेको छ नेपालको पश्चिमी क्षेत्रमा पोखरा स्याङ्जा बागलुङ पर्वततिर निकै नै घन्कने यस बाजामा उची बसीको नाच पनि हामीले देख्यौँ। खास गरिकन पश्चिमको साथीहरू जो चाहिँ तनहु बागलुङदेखि लिएर म्याग्दी पर्वतमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो डान्स अत्यन्तै मनपर्ने गर्छ। अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4,444 एम। अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4,444 एम। सबैभन्दा सस्तो सिम बजारमा मासिक मात्र 1,880 एन। भिजा धेरै नचाहिने, क्रेडिट कार्डको आवश्यकता नपर्ने, तत्काल सिम प्राप्त गर्न सक्ने आजै सम्पर्क गर्नुहोस् न्यू आइटी भेन्चर सिनओकोबु जापान। ओल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्यू च्यानलहरू, अनलिमिटेड फन विथ ओल्ड अन डिमान्ड। आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ। तथा दोरी गायक सूर्य खड्कादेखि लिएर रामकृष्ण मम्मल्ल, हाम्रो माधव सिन्देलजीदेखि लिएर विभिन्न कलाकारहरू पनि यहाँ हुनुहुन्छ। नेपाल जापान .com मार्फत तपाईँले हामीलाई हेरिरहनु भएको छ। चाहिँ हामीले जुन आजको यस ग्राउन्डमा उपस्थित हुन नसक्ने, यस फेस्टिभलमा उपस्थित हुन नसक्ने र फुकुओकाभन्दा बाहिर रहेर पनि हाम्रो बाहिर रहेर पनि यस फेस्टिभललाई हेर्न खोजिरहने साथीहरूका निमित्त पनि यस लाइभ हामीले प्रस्तुत गरिरहेका छौँ। तपाईँ नेपाल जापान .com र अझै पनि हाम्रो साथ रामकृष्ण श्रेष्ठ सर हुनुहुन्छ, जुन चाहिँ 2011 बैशाखी मेलालाई यहाँसम्म ल्याएर आज नेपाल फेस्टिभलसम्म पुर्याउनु एउटा महत्त्वपूर्ण भूमिका र एउटा खम्बाको रूपमा चाहिँ नेपाल फेस्टिभल यसपालि लिएको छ। कस्तो लागिरहेको छ सर योपालि नेपाल रमाइलो भइरहेको छ, गर्व फिल भइरहेको छ आफूलाई, आफूले भाग्यमानी सम्झेको छु यहाँसम्म ल्याउनु पाएकोमा। शुभकामना गर्छु सम्पूर्ण नेपालीहरूलाई र जापानभरि हेरिरहनु हुने नेपालीहरूलाई ह्याप्पी न्यु इयर भन्दै एकदम गौरवान्वितको महसुस गरिरहेको छु।
भइसकाएक सूर्यगढका हाम्रो साथमा हुनुहुन्छ। एकैछिन नेपालसामान.com मैले तपाईँलाई स्वागत गरेँ। कस्तो लागिरहेको छ टोकियोदेखि यहाँसम्म आइपुग्नु? एकदम भर्खरै हतार हतार टोकियोदेखि आइआएको छ। आउँदा बित्तिकै हल्का पानी सँगै हजुर विवाहको दिन चाहिँ बिहान पहिलो पानी आउने एकदम शुभ हुन्छ भन्छ नि, त्यस्तै यो हाम्रो फेस्टिभल पनि शुभ भएको छ। अब भव्य हुँदैछ, भव्य भइरहेको छ। आज चाहिँ आउनुपर्छ, आउनुभएको छ, फेरि भोलि पनि आउनु होला। आज रमाइलो हुनेछ, हाम्रो बाजा भजन रियाली सबै छ, रमाइलो गरौँ होला। दोरी पनि हुन्छ, हाम्रो गीतहरू पनि हुन्छ। यसभन्दा अगाडि वैशाखी मेलाको इभेन्टहरूमा तपाईँको यहाँ उपस्थिति थियो या यो प्रथम पटकको फुकुओकामा? फुकुओकामा चाहिँ दोस्रो पटकको हुन चाहिँ तिजमा आएको थिएँ योभन्दा अगाडि। अहिले चाहिँ यस्तो मेलामा चाहिँ यो पहिलोचोटि हो, हाम्रो नेपाल फेस्टिभलमा चाहिँ पहिलोचोटि हो। सम्पूर्ण आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू भेरी मच। यतापट्टि माधव सिक्देल हुनुहुन्छ, अर्को वरिष्ठ गायक हुनुहुन्छ। कस्तो लागिरहेको छ यहाँ त नेपाल फेस्टिभलको यसपालिको अर्गनाइजर पनि हुनुहुन्छ? खुसी लागिरहेको छ, अब रमाइलो गरिरहेको छ। साथमा चाहिँ टोकियोदेखिबाट साथीहरू आउनु भएको छ, पञ्चबाजा धमधम बजिरहेको छ। पानी परेर हामीलाई पानीले कुनै पनि त्यस्तो प्रभाव पारेको छैन। पानीले हामीले पछि पानीले हेर्दा हामी के अरे घाम चर्के जस्तो मानिरहेको छ, त्यसले गर्दा सबै साथीहरू रमाइलो गरिरहेको छ। थ्याङ्क्स। हस्ती यस कार्यक्रमको संयोजक पुरुषोत्तम सिक्देलजी हुनुहुन्छ, नेपाल जापान .com यहाँलाई स्वागत छ। हजुर, कस्तो लागिरहेको छ? अलिकति स्ट्रेस पनि फिल गर्नुभएको हो कि रमाइलो पनि भइरहेको कि कस्तो भइरहेको? आफ्नो नेतृत्वमा कार्यक्रम भइरहेको, पानी परेको बेलामा पनि यति जतिले साथ दिनुभएको छ एकदमै खुसी लाग्छ। जति सोचिन्छ त्यति गर्न सकिन्छ, जति गरियो त्यही नै ठुलो। तर यसलाई चाहिँ आगामी दिनहरूमा चाहिँ अलि परिमार्जन गरेर अलिकति फरक तरिकाले अलि राम्रो तरिकाले गर्छौँ भन्ने मलाई लागिरहेको छ। अनि यसपालि कमी कमजोर हेर्दा चाहिँ त्यसमा चाहिँ हामीलाई बौसौले पनि च्यालेन्ज दिइरहेको छ। हजुर, त्यही पनि हामी डराएका छैनौँ। आशा छ हाम्रो यो खटाइलाई देखेर मौसम छिट्टै नै सफा हुन्छ भन्ने आशा गर्छु। हस्, मैले दिलेन्द्र जोशीलाई देखिरहेको छु, लोक तथा दोहोरी गायक दिलेन्द्र जोशी, नेपाल जापान .com यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। हजुर, कस्तो लागिरहेको छ? यसभन्दा अगाडि वैशाखी मेलामा यहाँको पार्टिसिपेट भएको थियो र यो पटकदेखि नेपाल फेस्टिभल 2018 भएको छ, कस्तो लागिरहेको छ आफ्नो बनाइ? एकदमै रमाइलो लागिरहेको छ। यस वर्षदेखि हामीले नेपाल फेस्टिभलमा ग्रहण गरेका छौँ र पानी परेको छ, सुरुवातमै पानी परेको राम्रो भन्छन्, पक्कै पनि पानी पनि फाट बिदो हुनेछ जस्तो हामीले लागिरहेको छ। एकदमै रमाइलो भइरहेको छ। पानीको आइरहेको मौसममा पनि धेरै मान्छेहरू उपस्थित भइसकिनु भएको छ र अझै पनि मान्छेहरू आइराख्नु भएको छ र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रामकृष्ण मम्मलाई दाइलाई मैले देखिरहेको छु, कस्तो लागिरहेको छ? उहाँलाई पनि आफ्नो भनाइहरू राखिदिनको लागि म अनुरोध गर्दछु, कस्तो लागिरहेको छ दाइ? थ्याङ्क यू भाइलाई। अहिलेतिर नेपाल जापान .com हेरेर बसिरहनु सम्पूर्ण दर्शकहरूमा म रामकृष्ण बम्मल्ल, यो नेपाली फेस्टिभलको यो स्टलदेखि, फुकाकाको यो सहरदेखि सबैलाई हार्दिक अभिनन्दन नमस्कार पठाउन चाहन्छु। त्यसै गरी आज नेपाली नयाँ वर्षको देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यतिखेर हामी फुकाकाको अत्यन्तै यो रमाइलो वातावरण छौँ। यतिखेर हामी औपचारिक कार्यक्रम सकिसकेपछि परेड हामी चाहिँ झाँकी निकाल्यौँ, विभिन्न संस्कृति झकल्किने खालका झाँकीहरू, भजन, पञ्चेबाजा, पूर्वको राई लिम्बीहरूको साकेला, त्यसै गरी चाहिँ हामी लाखे नाच, विभिन्न चाहिँ झाँकीहरू प्रदर्शन गरेर यतिखेर हामी यो स्टेजको अगाडि आइसकेका छौँ, यो प्राङ्गणमा आइसकेका छौँ र अत्यन्तै यो पहिलोपटक आयोजना गरिएको यो फुकुओका नेपाल महोत्सव अत्यन्तै ऐतिहासिक हुनेछ। तर आज यो मौसमले अलिकति हामीलाई साथ दिइरहेको छैन, तैपनि यो पानी परिरहेको छ, तैपनि यो पानीका बिचमा पनि यति धेरै उत्साह, यति धेरै माया नेपालप्रति र फुकुओकावासी यति धेरै नेपालीहरूको उपस्थिति छ। त्यसै गरी थुप्रै हामीसँग चाहिँ जापानिज पाहुनाहरू पनि हुन्छ, जापानिज दर्शकहरू पनि हुन्छ। अवश्य पनि हामी अबदेखि चाहिँ निरन्तर हामी स्टेजमा रहनेछौँ, स्टेजदेखि हामी विभिन्न यो संस्कृति झल्किने खालका विभिन्न कार्यक्रमहरू लिएर आउनेछौँ र यो नेपाल जापान .com लाई यो कार्यक्रम संसारभरि पुर्याइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्छु।